What is conflict? Conflicts are generally defined as relation dispute between two or more parties. Conflict चाहिँ दुईजना पार्टी बिट्विन झगडा हो, त्यो चाहिँ नेगेटिभ वेले र पोजिटिभ वेले नै लिन सकिन्छ. Okay, so conflict भन्ने बित्तिकै होइन, so have you ever seen any kind of conflict within your society or the family members त केही भन्नुहोस् न, के भएको थियो, कहिले के भएको थियो? अनि तपाईँले के गर्नु, तपाईँको भूमिका के रह्यो त? मुख दर्शक भएर हेरिराख्नु भयो कि? ए अनि पछि रिजल्भ भयो, पुलिस नै आउनु पर्यो? पुलिस चाहिँ आउनु परेन. अलराइट, थ्याङ्क यू सो मच. ठाकुर भाइ, हेभ यु एभर सिन एनी कन्फ्लिक्ट विदिन युर सोसाइटी अथवा फ्यामिली? कन्फ्लिक्टै देख्नु भएको छैन? आइ एम सरी टु से द्याट कन्फ्लिक्ट नभएको ठाउँ हुँदैन. कन्फ्लिक्ट जहाँ पनि हुन्छ. कन्फ्लिक्ट भयो भने चाहिँ त्यसलाई सल्युसन चाहिँ चाँडो निकाल्नुपर्ने हुन्छ, किनभने वाइ देयर इज कन्फ्लिक्ट भन्ने कुराको चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ होइन? ओके भाइ, अनि सेकेन्ड क्वेसन के छ? What do you understand by conflict management? Conflict management is the process of limiting the negative aspect of conflict. एक्ज्याक्टली होइन, लिमिटिङ द नेगेटिभ आस्पेक्ट अफ द कन्फ्लिक्ट. हामीले नकारात्मक कुरालाई चाहिँ होइन, उसले ढुङ्गाले हान्यो, मन ढुङ्गाले हान्नु होइन क्या, उसले ढुङ्गाले हान्यो, किन ढुङ्गाले हान्यो, अबदेखि नहान्यो भनेर लिमिटिङ गर्न चाहिँ जानुपर्छ. अब एकजना फाइट गर्नुभयो, अर्कोले एड गरेर अर्कोले दर्न दिने होइन क्या. बेटर वाइ, के कारणले झगडा भयो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्ने हो क्या. अनि अरू लिमिटिङ द नेगेटिभ आस्पेक्ट अफ द कन्फ्लिक्ट. अनि अरू के थियो? While increasing the positive aspect of conflict. हो, अब होइन, सँगैसँगै चाहिँ हामीले बरु पोजिटिभ आस्पेक्टहरू के हुनसक्छ, झगडाको सल्युसन चाहिँ के हुनसक्छ भन्ने कुरा हेर्नु पऱ्यो नि. अनि List the 4 factors of conflict. The 4 factors of conflict are personality differences. सो कन्फ्लिक्ट हुनुको पहिलो कारण के रहेछ भाइ? के रहेछ भाइ, थाहा पाउनु भयो तपाईँले? के रहेछ? पर्सनालिटी डिफ्रेन्सेस. जस्तै तपाईँ चाहिँ नजान्ने हुनुभयो होइन, शिरीष दाइले चाहिँ जान्ने हुनुभयो. अब तपाईँलाई चाहिँ शिरीष दाइले चाहिँ ए यो भाइलाई के पनि आउँदैन भनेर सिकाउनु भयो भने त्यहाँ पर्सनालिटी डिफ्रेन्स भयो कि भएन? सो यु विल डेफिनेटली स्टार्ट डिसलाइकिङ शिरीष दाइ बिकज ही क्यानट एक्सप्लेन टु यु अथवा ही डिड नट विस टु एक्सप्लेन टु यु. सो वेन देयर इज पर्सनालिटी डिसिमिलरिटिज देन देयर विल बी कन्फ्लिक्ट. नेक्स्ट पोइन्ट भाइ. Non-compliance with rules and policy. नन कम्प्लायन्स भने होला. नन कम्प्लायन्सेस विथ पोलिसिज हो, रुल्स एन्ड पोलिसिज हो होइन. जस्तो तपाईँलाई चाहिँ रुल्स र पोलिसी मन परेन, फर इक्जाम्पल कलेजमा मोबाइल लान पाइँदैन भन्यो होइन, कलेजमा मोबाइल लान पाइँदैन, ठिक हो कि बेठिक हो? के अरे हाम्रो जेम्स भाइ, कलेजमा मोबाइल लान ठिक हो कि बेठिक हो? लान पाउनु अथवा नपाउने रुल्स? अब क्लासमा चाहिँ लगाउन नपाइ तर कलेजमा. अब इट डिपेन्ड्स अपन द सिचुएसन क्या. अब मान्छेले मोबाइल लगेर चाहिँ कलेजमा डिस्ट्र्याक्ट हुने काम गरिरहेछ, त्यो भयो भने त मजा भएन नि त होइन. सो तपाईँले चाहिँ डिस्ट्र्याक्ट भन्नाले पढाइरहेछ, तपाईँ गेम खेलेर बसिदिनु भयो, त्यो मजा भएन नि त. तर फेरि तपाईँको कहिलेकाहीँ चाहिँ इम्पोर्टेन्ट नोट्स फोटो खिचेर सेन्ड गर्नुपर्ने हुनसक्छ, अथवा साथीसँग त्यही नोट हेरेर लेख्नुपर्ने हुनसक्छ. अहिले अनलाइनको क्लासको जमाना छ होइन. तपाईँ कलेजमै गएर तपाईँले चाहिँ मोबाइलबाट कति जस्तो विकिपिडियाबाट सर्च गर्नुपर्ने हुनसक्छ. त्यो बेलामा त तपाईँलाई इन्टरनेट चाहियो नि त, त्यो बेला तपाईँलाई मोबाइल चाहियो नि त होइन. त्यो एउटा चाहिँ नन कम्प्लायन्स विथ द रुल्स भयो भने चाहिँ मान्छेले लिएर जान्छ, अनि त्यसको बदलामा चाहिँ उसले पनिसमेन्ट पाउँछ, मोबाइल सिज गरिदिएलान् अथवा त्यो हुन्छ है. नेक्स्ट भाइ. मिसअन्डरस्ट्यान्डिङ. के को बिचमा? एक्ज्याक्टली, मिसअन्डरस्ट्यान्डिङ भयो भने त्यो पनि एउटा कन्फ्लिक्टको के हो त, फ्याक्टर नै हो है त. सो द्याट्स अल अबाउट इट. थ्याङ्क यू सो मच. फर्स्ट पढ्यो या nationality. The word nationality is derived from the word nation. It simply means the status of belonging to a particular nation, whether by birth or naturalization. Nationality is built by deep unity of people of the state. Nationality can be expressed through clothing, language, culture, behavior, etc. Nationality can be shown by various ways, such as by commitment to bring all-round development of the country, showing respect to national anthem, national emblems, national glory, etc. It is also an example of nationality. Nationality is a positive feeling that must inherit in every citizen of a country or a nation. Thank you. Yeah. Concept of nation, nationality and federalism. Nationality. The word nationality is derived from the word nation. It simply means the status of belonging to a particular nation, where by birth or
naturalization. Nationality is built by deep unity of people by the state. Nationality can be expressed through clothing, language, culture, behavior, etc. Nationality can be shown by various ways, such as by commitment to bring all-round development of the country, showing respect to national anthem, national emblems, national glory, etc. It is also example of nationality. Nationality is a positive feeling that must inherit in every citizen of a country or nation. Thank you so much. Nationality. The word nationality is derived from the word nation. It simply means the status of belonging to a particular nation, whether by birth or naturalization. Nationality is built by deep unity of people. Nationality is built by deep unity of the people of the state. Nationality can be expressed through clothing, language, culture, behavior, etc. Nationality can be shown by various ways, such as by commitment to bring all-round development of the country, showing respect to national anthem, national Emblem. national emblems, national glory, etc. It is also example of nationality. Nationality is a positive feeling that must inherit in every citizen of a country or a nation. Thank you. The word nationality is derived from the word nation. It simply means the status about belonging to a particular nation, whether by birth or a naturalization. Nationality is built by deep unity of people of the state. Nationality can be expressed through clothing, language, culture, behavior, etc. Nationality can be shown by various ways, such as by commitment to bring all-round development of the country, showing respect to national anthem, national emblems, national glory, etc. It is also an example of nationality. Nationality is a positive feeling that must inherit in every citizen of a country or a nation. Thank you. Alright. Alright, so के भन्छ हाम्रो भाइ दिव्यश्री भाइ, तपाईँले के बुझ्नुभयो नेसनालिटी भनेको? Nationality भनेको चाहिँ a status of belonging of a country or a nation. एन्ड्रिक भाइ, हजुर नेसनालिटीबाट के बुझ्नुभयो? nationality, state of belonging in a particular birth or a nation. A particular place by birth or naturalization. देशप्रतिको माया कसरी हुन्छ हैन? देशप्रतिको माया हुनुको लागि चाहिँ उसले आफ्नो ल्याङ्ग्वेज, कल्चर, क्लोदिङ, उसले आफ्नो नेसनल एन्थम प्रतिको रेस्पेक्ट, नेसनल इम्ब्लेमलाई सम्मान गर्ने। इम्ब्लेम भनेको त्यो नेपाल सरकार भन्ने आउँदाखेरि आउँछ नि गोलोमा टक्क नेपालको नयाँ नक्सा, त्यो लोगो, त्यसलाई भन्न खोजेको। सो नेसनल एन्थम, नेसनल इम्ब्लेमहरूलाई रेस्पेक्ट गर्ने, तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई रेस्पेक्ट गर्ने, आफ्नो कल्चर, क्लदिङ अनि ट्रेडिसन्सहरू होइन यो फलो गर्न सक्ने र आफ्नो देशप्रतिको माया झल्काउने काम गर्नुलाई नै हामीले चाहिँ नेसनालिटी भनेर देख्न सक्छ। त्यो देशप्रतिको माया झल्किन सक्छ। इक्जाम्पलको लागि एउटा मान्छे त्यो देशमा जन्मेको छ अथवा त्यो देशको नागरिक बनेको छ पछि गएर कालान्तरमा, जस्तै कोही विदेशी एउटा मान्छे चाहिँ फ्रान्सबाट यहाँ आयो, नेपालमा आएर बस्छु भन्यो, नेपाली नागरिक बन्छु भन्यो, राइट? सो नेपाली नागरिक बनिसकेपछिबाट बन्नको लागि उसले 20 वर्ष यहाँ बस्नुपर्छ। कन्ट्री अनुसारको रुल हुन्छ। कुनै देशले ग्यारेन्टी 10 वर्ष र 5 वर्षमा दिन सक्छ, त्यो विवाहको आधारमा दिने हुन्छ।